राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्रीको आह्वानमा बालुवाटारमा सर्वदलीय बैठक सकियो। सीमा समस्याका लागि कूटनीतिक पहल गर्नुपर्नेमा पूर्व प्रधानमन्त्रीहरूको जोड। भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानी नजिक छाङ्डुमा बोर्डर आउटपोस्टमा स्थापना। सशस्त्र प्रहरी निरीक्षकको कमानमा 25 जना रहने। नेपाली कांग्रेसद्वारा लकडाउनको 50 दिने समीक्षा। लकडाउन मात्रै गरेर सरकारले नागरिकका समस्या बेवास्ता गरेको आरोप। रुसी राष्ट्रपति पुटिनका प्रवक्ता पेस्कोभ दम्पतिलाई पनि कोरोना संक्रमण। दम्पति सहित राष्ट्रपति कार्यालयका 25 बढी कर्मचारी क्वारेन्टाइनमा। र पाकिस्तान क्रिकेट टिमका प्रशिक्षक र मुख्य चयनकर्ताद्वारा नयाँ केन्द्रीय अनुबन्धनको सूची तयार। अब पुरा समाचार। प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक सकिएको छ। मुलुकमा पछिल्लो समय उत्पन्न कोरोना भाइरसको संक्रमण र भारतले सीमा मिचेर सडक बनाएको विषयमा सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्न प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको हो। छलफलबाट बाहिरिने क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सीमा समस्या समाधानका लागि कूटनीतिक पहल गर्नुपर्ने बताउनुभयो। त्यस्तै पूर्ववत सरकारले गरेका निर्णयहरू लागू गर्न सुझाव समेत दिनुभयो। सीमा नदी चाहिँ सीमाको सम्बन्धमा चाहिने काली नदी नै सीमा नदी भनेर नेपालको चाहिँ पहिलेदेखि सुपौल सन्धिमा नै काली नदीलाई सीमा नदी मानिएको हो। त्यस पछाडि चाहिँ कालापानी पनि हाम्रो हो भनेर हामीले पहिले हाम्रो पार्टीले मानेको मैले मानेको हाम्रो भनेको हो। अहिले त्यसमा चाहिँ जुन लिपु लेकमा चाहिँ बाटो बनाएको छ भारत चाहिँ दुवैले चाहिँ मोदी भारतीय प्रधानमन्त्री चीन जाँदाखेरि चीन र भारतको बिचमा चाहिँ लिपु लेकलाई नै नाका मानेको हुनाले नाका मानेर बाटो पनि त्यो बनिएको हुनाले दुवै देशलाई चाहिँ हामीले यसको लागि यो नेपालको भूमि हो, नेपाललाई वास्तव किन दुवै देश नेपाललाई भन्ने र वार्तालाप राख्न गर्ने दुवै देशमा कूटनीतिक प्रयास गर्ने हो। र साथसाथै एमसिसीवाला कुरा जो हो त्यो पास गर्नुपर्छ भने मैले त्यहाँ कुरा उठाउनु लागि पूर्ववर्ती सरकारले गरेका निर्णयहरू नमान्यो भने भोलि कसैको निर्णय मानिँदैन। त्यस कारण पूर्ववर्ती सरकारले गरेको निर्णय एमसिसी नेपालको हितमा छ। अमेरिकाको सबैभन्दा बढी आर्थिक सहायता प्राप्त भएको योजना हो, त्यो पनि पास गर्नुपर्छ। मेरो भनाइ के छ भने नेपालीहरू अल्पत्र परेका विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहन्छन् भने उहाँलाई चाहिँ सुरक्षित ठाउँमा राखेर नेपालमा आफ्नो नेपालमा ल्याएर भए पनि सुरक्षित ठाउँमा राखेर चाहिँ भारतले नेपाली भूमि कालापानी लिपुलेक हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक निर्माण गरेपछि सडकदेखि सदनसम्म विरोध भइरहेको छ। भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी नजिक छाङ्डुको गागामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। गत मङ्सिरमा नेपाल सरकारले गरेको निर्णयअनुसार ब्यास गाउँपालिका 1 छाङ्डुमा 12 महिना सुरक्षाकर्मी बस्ने गरी बीओपी स्थापना गरिएको हो। बीओपीमा सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्दको नेतृत्वमा 25 जना सशस्त्र प्रहरी 6 महिनाका लागि पुग्ने खाद्यान्न, मेडिकल सामग्री, हात हतियार र बन्दोबस्तीका आवश्यक सामानहरू दार्चुला सदरमुकाम खलङ्गाबाट हेलिकप्टर मार्फत छाङ्डु पुर्याइएको छ। बीओपी स्थापनाका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा, गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल, सुरक्षा अधिकारीहरू, बीओपीमा खटिने 25 जना सशस्त्र प्रहरी लगायत सुरक्षाकर्मी र सञ्चारकर्मी छाङ्डु गएका थिए। छाङ्डुमा भौतिक पूर्वाधार निर्माण भइ नसकेकाले केही समयका लागि छाङ्डुबाट 1 किलोमिटर वर गागामा स्थानीयको घर भाडामा लिएर सशस्त्र प्रहरी बसेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। सशस्त्रसँगै सेनाको हेलिकप्टरमा गई सही हर्कसिंह महताको नेतृत्वमा 9 जना नेपाल प्रहरीको टोली पनि छाङ्डु गएको छ।
सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदले मन्त्री सांसद र नेताले कोरोना देशभर संक्रमण फैलाएको आरोप लगाएका छन्। गाउँमा मानिसको भिड गराएर मन्त्री सांसद र नेताले देशभर कोरोना सारेको आरोप लागेको हो। राष्ट्रिय सभा बैठकको विशेष समयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामनारायण भिडारीले राहत बाँड्ने नाममा गाउँ गाउँमा मानिसहरूको भिड गराएर मन्त्री सांसद र नेताहरूले कोरोना संक्रमण फैलाएको आरोप लगाउनु भएको छ। राहतका कार्यक्रम स्थानीय तहबाट व्यवस्थित रूपमा वितरण हुनुपर्ने भए पनि नेताहरू आफै गाउँमा उपस्थित भएर कोरोना संक्रमण फैलाएको उहाँको आरोप छ। अब राहतका कुरा हरिबिजोग राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना संक्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे। राहत वितरण सम्बन्धी कानुन निर्माण आवश्यक रहेको भिडारीले बताउनुभयो। राष्ट्रिय सभा सांसद मृगेन्द्र कुमार सिंहले भारतले नेपाली भूमिमाथि आक्रमण गरे मधेसी जनताले प्रतिरोध गर्ने बताउनुभयो। हाम्रो स्पष्ट धारणा छ, हामी एकदम यसमा स्पष्ट छौँ, नेपालको 1 इन्च भूमि पनि चाहिँ को लागि हामी मर्न तयार छौँ। हाम्रो दल पनि त्यसमा चाहिँ अरूलाई दिन एकदम सार्वभौम राष्ट्रको स्वाभिमानी नागरिक हामी पनि हौँ। हामीलाई शङ्काको दृष्टिले नहेरियोस्। सांसद जीवन बुढाले कोरोनाको संक्रमणबाट ढिलो चाँडो मुक्ति पाइए पनि भारतको संक्रमण विरुद्ध लड्न केमिकल उत्पादन गर्नुपर्ने आवश्यकता औलाउनुभयो। कोरोना भाइरस आउने र जाने भाइरस हो, यसको औषधि विज्ञले पनि बनाउलान्, संसारभरिका विज्ञहरूको पनि सहयोग प्राप्त गरौँला। तर भारत जस्तो भाइरसको हामीले केमिकल एक्लै उत्पादन गर्नु प्रयोग गर्नुपर्नेछ, जो हामीलाई 204 वर्षदेखि लागिराखेको छ र आजसम्म छोडेन। सीमा समस्या समाधानका लागि भारतसँग औपचारिक संयन्त्र बनाएर वार्ता थाल्न उहाँले आग्रह गर्नुभयो। राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले नेपाल भारत सीमा क्षेत्रमा काँडेतार लगाउनु पर्ने माग गरेका छन्। सीमा क्षेत्रमा रहेका नागरिकहरूलाई भारतीय गतिविधिहरूले अप्ठ्यारो पारेको उल्लेख गर्दै सांसदहरूले काँडेतार वा पर्खा लगाउन माग गरेका हुन्। सांसद इन्दु कडरियाले सीमा क्षेत्रमा सरकारले काँडेतार लगाउन तयार भए 1 वर्षको सेवा सुविधा दिन तयार रहेको बताउनुभयो। बासिन्दाहरूलाई यसले अझ आक्रान्त बनाएको छ। सिमानामा बस्दा कहिले हाम्रो भूमिमा र हाम्रो घर आँगनमा किला गाडेर यो भारतको होस् र पनि भारतीय होस् भन्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले सरकारले पूर्वदेखि पश्चिमसम्म सीमा निर्धारण गरेर काँडेतार लगाउनुपर्छ र काँडेतार र पर्खा लगाउनुपर्छ। सांसद कोमल ओलीले कोरोना संक्रमणको दर बढिरहेकाले सीमा क्षेत्रमा रहेका नागरिकहरूको व्यवस्थापनमा ध्यान दिन आग्रह गर्नुभयो। लुकीछिपी नेपाल आउनेको संख्या बढेसँगै संक्रमितको दर पनि बढेकाले सरकारले उचित प्रबन्ध मिलाएर सीमा क्षेत्रमा रहेका नागरिकहरूलाई स्वदेश ल्याउनु पर्ने बताउनुभयो। यदि हामीले ल्याउने नै हो भने सरकारले व्यवस्थित रूपमा ल्याउने प्रबन्ध मिलाउनु पर्यो, किनभने उनीहरू जति बेला पायो त्यति बेला जहाँबाट पायो त्यहीँबाट भित्र छिरिरहेका छन्। उनीहरूलाई ल्याएर ट्रेसिङ गरेर उनीहरूलाई क्वारेन्टाइनमा राखेर घर पठाउने व्यवस्था गर्नु पर्यो। सांसद तारादेवी भट्टले सीमा क्षेत्रमा रहेका नागरिकहरू दुवै देशले उचित व्यवस्थापन गर्ने सहमति भए पनि भारततर्फ बिना कुनै सूचना 10 गजा क्षेत्रमा नेपाली नागरिक अलपत्र रहेको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल सरकारले क्वारेन्टाइनमा राखेर व्यवस्थापन गरिरहेको भनेको थियो, तर भारततर्फका बिना कुनै सूचना 10 गजामा अल्पत्र छोडिन लागेको अवस्थाले अन्यलता छाएको छ। त्यसैले सरकारलाई उनीहरूको उचित व्यवस्थापन गर्न ध्यानाकर्षण गराउँछु। संक्रमण देखिएको समुदायमा सील गर्नुपर्ने र आवश्यक खाद्यान्नको प्रबन्ध मिलाउन स्थानीय तहहरूलाई निर्देशन दिन पनि राष्ट्रिय सभाका सांसदहरूले सरकारसँग आग्रह गरेका छन्। आगामी आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले मुलुकको गम्भीरता र जनताको आवश्यकतालाई सम्बोधन गर्न नसकेको सांसदहरूले आरोप लगाएका छन्। अर्थतन्त्र उकास्नेतर्फ सरकारको प्राथमिकता केन्द्रित हुन नसकेको टिप्पणी सांसदहरूको छ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा आगामी वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा सहभागी हुँदै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भुषाल गौतमले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले मुलुकको गम्भीरता र जनताको आवश्यकतालाई सम्बोधन गर्न नसकेको आरोप लगाउनु भएको छ। कोरोना महामारीबाट आक्रान्त भएको समयमा जनताको जीवन रक्षा र शिथिल भएको अर्थतन्त्र उकास्नेतर्फ सरकारको प्राथमिकता केन्द्रित हुन नसकेको उहाँको टिप्पणी छ। एउटा नेपाली जनताको जीवन रक्षा र अर्को शिथिल भएको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ त्यसतर्फ अबको बजेट अधिवेशनले सम्बोधन गर्नेछ भनेर आम नेपाली जनता आशावादी रहेका थिए। तर यसको सरसच्ची यसको सिद्धान्त र यसको प्राथमिकताहरू पढ्दै जाँदाखेरि मलाई दुःख लागेको छ। सांसद लक्ष्मणलाल कर्णले कोरोना संक्रमण नियन्त्रणका लागि राज्यले चालेको कदम र भविष्यमा आइपर्न सक्ने सम्पूर्ण विषय सम्बोधन गर्न सक्ने किसिमका योजनालाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनुभयो। कोरोनामा हामी विशेष ध्यान दिन्छौँ, त्यसकारणले सबै पक्षलाई लेखे पनि त्यो वास्तवमा भोलि आउने बजेटमा सम्पूर्ण कुरालाई व्यवस्थित गरिकन अगाडि बढ्नुपर्छ। त्यसैगरी सांसद विमल प्रसाद श्रीवास्तवले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने बताउँदै कोरोना महामारीबाट नागरिकलाई जोगाउने र सम्भावित खाद्यान्न सङ्कटलाई कम गर्न कृषि क्षेत्रलाई बजेटले प्राथमिकता दिनुपर्ने तर्क राख्नुभयो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कसरी यो महाभियोगबाट बचाउने र बचाएर मात्र हुँदैन, बचाइसकेपछि उहाँहरूलाई कसरी जीवित राख्ने, के खुवाउने र त्यसपछि त्यो खुवाउनको निमित्त पनि जुन हामी केमा आधारित छौँ भन्दाखेरि हामी कृषिमा आधारित छौँ भन्ने कुरा भन्नुपर्ने होला जस्तो मलाई लाग्दैछ। कोरोना महामारी लगत्तै विदेशबाट ठूलो संख्यामा स्वदेश फर्कने नागरिकको व्यवस्थापनलाई पनि सरकारले प्राथमिकतामा राख्नुपर्ने सांसदहरूको सुझाव थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2077-78 का लागि पूर्ण आकारको बजेट ल्याइने बताउनु भएको छ। सांसदहरूले कोरोना भाइरस महामारीका कारण पूर्ण बजेट ल्याउन आवश्यक नभएको बताइरहँदा अर्थमन्त्री खतिवड़ाले आर्थिक वर्षको सुरुको बजेट पूर्ण नै आउने बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बजेटको प्राथमिकता र सिद्धान्तको विषयमा उठेको सवालको जवाफ दिँदै विशेष परिस्थिति आएमा पूरक आकारको बजेट पनि ल्याइने बताउनुभयो। खानेपानी जस्तो क्षेत्र होला जुन आधारभूत क्षेत्रमा राज्यको भूमिकालाई बढाउँदै लाने र निजी क्षेत्रलाई व्यावसायिक जगतमा आफ्नो भूमिका प्रस्फुटित हुने मौका दिने त्यसै किसिमले बजेट बनाउनुपर्छ र अहिलेको हाम्रो संविधानको सीमा त्यही हो। त्यही सीमाभित्र रहेर हामीले काम गर्ने कुराहरू म यहाँ मान्य सदस्यज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अर्थमन्त्री डाक्टर खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट मानवको जीवन रक्षामा केन्द्रित गरिने बताउनु भएको छ। डाक्टर खतिवड़ाले अधिकतम सोच र विवेक प्रयोग गरेर बजेट ल्याउने पनि बताउनुभयो। जीवन रक्षा गर्ने गरी स्वास्थ्य सेवा, स्वास्थ्य उपचारका उपकरण, स्वास्थ्यका पूर्वाधार बनाऊ भन्नुभएको छ। बजेटको सिद्धान्त र प्राथमिकतामा मैले त्यसैलाई 1 नम्बरमा राखेको छु। आर्थिक पुनरुत्थान र कृषिलाई जोड गरौँ भन्नुभएको छ। ठ्याक्कै सिद्धान्त र प्राथमिकतामा त्यसरी नै आउन खोजिएको छ। नेपालमा द्रुत विकासको आकांक्षा धेरै रहेकाले अग्रगामी कार्यक्रमहरू बजेटमा समावेश गरिने उहाँले बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले लकडाउन मात्रै गरेर नागरिकका समस्याप्रति बेवास्ता गरेको आरोप लगाएको छ। कांग्रेसले 57 बुँदे सचेत पत्र मार्फत सरकारको ध्यानाकर्षण समेत गराएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारद्वारा जारी 50 दिने लकडाउनको समीक्षा गरेको छ। समीक्षा मार्फत कांग्रेसले लकडाउनको समयमा सरकारबाट अमानवीय व्यवहार प्रदर्शन गरेको आरोप लगाएको छ। लकडाउन अघि 2 लाख बढीलाई अव्यवस्थित तरिकाले नेपाल प्रवेश गर्न दिएर सरकारले गम्भीर समस्या निम्ताएको कांग्रेसको आरोप छ। लकडाउन अघि भारतबाट फर्केकाहरूलाई बिना चेकजाज नेपाल भित्राएकाले समस्या झन बढेको कांग्रेसको निष्कर्ष छ। क्वारेन्टाइनहरू यस बीचमा देशभरि जति बनेका छन् एउटा निश्चित मापदण्ड अनुकूल नरहेको हामीले विवरणहरू प्राप्त गरेका छौँ। क्वारेन्टाइन बनाउने भन्ने नाममा गोठ बनाए जस्तो गरेर नागरिकलाई अमानवीय ढङ्गले राखिनु अनि ती क्वारेन्टाइनहरूबाट अन्य प्रकारका रोगहरूको सङ्क्रमण फैलिनु अत्यन्त दुःखद विषय भएको छ, अमान्य विषय भएको छ। त्यो 50 दिनको अवधिको बीचमा कांग्रेसले स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारलाई चोख्याउने कार्यमा प्रधानमन्त्री केपी शर्मा ओली नै लागेको आरोप समेत लगाएको छ। सांसद अपहरणको मुद्दाको जाहेरी दर्ता नहुनुलाई सुशासनको मानकको रूपमा दर्ज भएको कांग्रेसको ठहर छ। कृषि क्षेत्रमा राहत उपलब्ध गराउन नसक्ने आगामी वर्षमा अर्थतन्त्रमा नकारात्मक असर पर्ने प्रति कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। विदेशमा अप्ठ्यारोमा परेका श्रमिक, पढाइ बन्द भएर बसेका विद्यार्थी, तीर्थयात्रामा गएर अलपत्र परेका नागरिक, आफ्ना आफन्तलाई भेट्नलाई गएर जाँदै गर्दाखेरि लकडाउनमा परेर अड्किएका नागरिक या स्वास्थ्य उपचारमा जाँदै गर्दा अड्किएका नेपाली दिदीबहिनी दाजुभाइ जो जहाँ जुन रूपमा अप्ठ्यारोमा हुनुहुन्छ सरकारले उद्धार गर्ने सन्दर्भमा गम्भीरता राख्नुपर्छ अपिल र आग्रह गर्न चाहन्छौँ। सरकारको राष्ट्रवादको अडान वक्तव्यमा मात्र सीमित रहनु दुःखद रहेको कांग्रेसको ठहर छ। अस्पतालकै कर्मचारीमा कोरोना संक्रमण देखिएपछि पुल्चोक स्थित निदान अस्पताल र आरोग्य फाउन्डेसन सिल गरिएको छ। अस्पतालमा कार्यरत एक कर्मचारीमा हिजो कोरोना संक्रमण देखिएपछि आज बिहानैबाट सिल गरिएको हो। अस्पताल सिल गरिएपछि कुनै पनि व्यक्तिलाई प्रवेश दिइएको छैन। अस्पतालमा कार्यरत नर्समा मंगलबार कोरोना परीक्षण गरिएपछि पोजिटिभ देखिएको थियो। वैशाख 9 गते इटहरी गएर वैशाख 29 गते फर्किएकी ती नर्सको राष्ट्रिय विज्ञान प्रयोगशालामा स्वाब परीक्षण गरिएको थियो। 29 गते नै परीक्षणका लागि स्वाब संकलन गरिए पनि रिपोर्ट मंगलबार राति मात्रै आएको थियो। स्वाब दिएर उनी घर पनि गएको बताइएको छ। इटहरीबाट आउने क्रममा अस्पताल प्रशासनका एकजना कर्मचारी र एम्बुलेन्स चालकले उनलाई साङ्गाबाट लिएर आएका थिए। अहिले संक्रमित नर्सलाई लिएर आउने प्रशासनका कर्मचारी र चालक अस्पताल भित्रै रहेको बताइएको छ। जनता प्रसारण तथा प्रकाशन कम्पनी लिमिटेडले आफ्ना सबै कर्मचारी एवं जिल्ला संवाददाताहरूको बीमा गराएको छ। संस्थाले स्थायी कर्मचारीका लागि औषधि उपचार, दुर्घटना र कोरोना सम्बन्धी बीमा गराएको हो। जिल्ला संवाददाताहरूका लागि भने दुर्घटना र कोरोना सम्बन्धी बीमा गराएको छ। कोरोना भाइरसको महामारीले विश्वभर त्रास बढाइरहेका बेला बुधबार एक कार्यक्रमका बीच जनता प्रसारण तथा प्रकाशन लिमिटेडले अजोड इन्सुरेन्ससँग संस्थामा कार्यरत सबै कर्मचारी एवं संवाददाताहरूको बीमा गर्ने कार्यको थालनी गरेको छ। बीमा सम्बन्धी सम्झौता पत्रमा बुधबार दुवै संस्थाका पदाधिकारीले हस्ताक्षर गरेका छन्। संस्थाले सबै स्थायी कर्मचारीका लागि औषधि उपचार, दुर्घटना र कोरोना सम्बन्धी बीमा गराएको हो भने जिल्ला संवाददाताहरूका लागि दुर्घटना र कोरोना सम्बन्धी बीमा गराएको हो। यो कम्पनीमा कार्यरत कर्मचारी र उसको परिवार, कर्मचारी सहित 6 जना, उसको बुवा आमा, छोराछोरी र श्रीमान श्रीमती 6 जनाको हामीले औषधि उपचार बिमा गरेका छौँ। 50,000 र 1 लाखको जुन दुईटा पोलिसी गर्ने मापदण्ड बनाएको छ त्यो मध्ये अधिकतम जुन छ त्यसलाई हामीले कोरोना भाइरस सम्बन्धी जुन बिमाको पोलिसी छ त्यो अर्को गर्दैछौँ। संवाददाता हुनुहुन्छ हाम्रो विभिन्न जिल्लाहरूमा, उहाँहरूलाई दुर्घटना बिमा र कोरोना बिमा समेत हामीले गरेको स्थिति छ। संस्थाले 100 स्थायी कर्मचारी र देशैभर 200 कर्मचारीको बीमा गर्ने जनाएको छ। कार्यक्रममा इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत कुमार बहादुर खत्रीले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जनता प्रसारण तथा प्रकाशन लिमिटेडमा कार्यरत सबैका लागि कोरोना सम्बन्धी बीमा, दुर्घटना र औषधि उपचार बीमा गराइएको बताउनुभयो। कोरोनाका लागि PCR टेस्ट गरेर संक्रमण देखिएका सबैका लागि र स्वदेशमा रहेका व्यक्तिले माग दाबी गर्न सक्ने कम्पनीले जनाएको छ। आज हाम्रो MOU भएकोमा चाहिँ हामीले अब स्टाफको कोरोना बिमा गरेका छौँ, त्यसपछि हेल्थ इन्सुरेन्स गरेका छौँ
र अनि जिपिए दुर्घटना बिमा गरेका छौँ र योभन्दा अगाडि हामीले प्रपर्टी बिमा गरेका छौँ र हामीले प्रपर्टी बिमा मोटर बिमाहरू गरिरहेको छ। इन्सुरेन्सले हाल देशभर मुख्य कार्यालयसहित 39 शाखा र 1 सञ्चय कोष ग्राहक सेवा केन्द्र 3वटा काउन्टरबाट सेवा दिइरहेको जनाएको छ। कम्पनीले छिट्टै 3 शाखा विस्तार गर्ने जनाएको छ। कम्पनीले सम्पत्ति, मोटर, इन्जिनियरिङ, सामुद्रिक, कृषि तथा पशुपक्षी एवं विविध क्षेत्रमा सेवा दिँदै आएको जनाएको छ। सम्झौता कार्यक्रममा जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेल, नायब महाप्रबन्धक माधव कार्की, कम्पनी सचिव विष्णु भट्टराई, प्रशासन प्रमुख सनत साक्य, समाचार प्रमुख नारायण भण्डारी, अजोड इन्सुरेन्सका वरिष्ठ प्रबन्धक लक्ष्मण पराजुली लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। नेको इन्सुरेन्सले लकडाउनका कारण समस्यामा परेका विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को सहकार्यमा लकडाउनका कारण खान नपाएका र खाद्यान्न अभाव रहेका करिब 400 विपन्न परिवारहरूलाई आवश्यक राहत सामग्री उपलब्ध गराएको हो। नेको इन्सुरेन्सको प्रधान कार्यालय यही वडा नम्बर 29 मा भएको कारणले वडा नम्बर 29 बाट रिक्वेस्ट आएपछि हामीले चाहिँ यो सहयोग गरेका हौँ। 300-400 जनालाई चाहिँ वितरण गर्नु पर्यो भनेर हामीले चामल, दाल, त्यसै गरी नुन, तेल वितरण गर्ने गरेका छौँ। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साखेले उपत्यकाभित्र कोही भोकै रहनुपर्ने अवस्था आउन नदिने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। भोको रहने कारणले काठमाडौँ छोड्नु पर्दैन, उपत्यका छोड्नु पर्दैन र लकडाउनको अवस्थामा कोही पनि व्यक्ति काठमाडौँमा आउनु पनि पर्दैन। जो जहाँ छ त्यही ठाउँमा सुरक्षित रहने भनेका थियौँ र ल्याउने लग्ने होडबाजी नगरौँ भनेर सम्पूर्ण नेताहरूलाई, सम्पूर्ण मन्त्रीहरू, मान्यहरूलाई पनि अनुरोध गरेका थियौँ। इन्सुरेन्सले यसअघि पनि लकडाउनका कारण उपत्यकामा समस्यामा परेका विद्यार्थी, मजदुर लगायतलाई खाद्यान्न सामग्री उपलब्ध गराउँदै आइरहेको बताएको छ। लकडाउनका कारण बन्द रहेका उद्योगहरू अहिले आंशिक रूपमा सञ्चालनमा आउन थालेका छन्, तर सबै कामदार उपस्थित हुन नसक्ने र कच्चा पदार्थको अभाव भएका कारण उद्योग सञ्चालनमा समस्या देखिएको छ। लकडाउनका कारण सबै उद्योग बन्द हुँदा अर्थतन्त्रमा असर परेको भन्दै सरकारले गत वैशाख 28 गतेदेखि 42 प्रकारका उद्योगहरूले 1/3 श्रमिक राखेर सञ्चालन गर्न सक्ने निर्णय गरेको थियो। त्यससँगै सरकारले श्रमिक तथा कर्मचारीको आवागमनलाई सहज बनाउन उपत्यकाभित्र टाइम कार्ड समेत लागू गर्यो। तर पनि टाढाबाट आउनुपर्ने र उपत्यका बाहिर रहेका श्रमिकहरू उपस्थित नहुँदा उद्योगहरू पूर्ण सञ्चालनमा आउन सकेका छैनन्। यस्तै उद्योग सञ्चालनका लागि कच्चा पदार्थको अभाव, उत्पादित वस्तुको वितरण एवं ढुवानीमा समस्या देखिएको छ। 28 गते सुरुवात र खास काम गर्ने मान्छेहरू चाहिँ आइपुगेका छन् टाढा भएर। यहीँ बसिरहेको, जुन जान नसकेको मान्छेहरू मात्र बसेर काम गरेको, फुल फेजमा जाने चलाउन सकेका छैन। उद्योगीहरूले दैनिक रूपमा श्रमिकहरूको स्वास्थ्य परीक्षण गरी काममा लगाइएको बताएका छन्। उहाँहरू आउँदाखेरि हामीले अपनाउनु पर्ने त्यो अलिकति सचेतको उपायहरू भनेर थर्मल गनदेखि लिएर उहाँहरूलाई त्यो ह्यान्ड सेनिटाइजर, होइन, त्यसपछि त्यो लिक्विड सोपहरू र उहाँले काम गर्ने ठाउँमा मास्क, पन्जा, ह्यान्ड सेनिटाइजरहरू हामीले उपलब्ध गराइरहेका छौँ। सरकारी लगानीको दुग्ध विकास संस्थानको काठमाडौँ दुग्ध वितरण आयोजना भने पूर्ण रूपमा सञ्चालनमा आएको छ। उत्पादनमा कुनै कमी आएको छैन। सबै साथीहरूले सबै यथावत काम गरेर देखाइदिएको छ। केही पहिला जस्तो सुचारू तरिकाले मजासँग चलिरहेको छ। हामी साथीहरू सबैले यथास्थानमा आएर काम गरिरहनु भएको छ। यसले गर्दा हामी बिक्री वितरणमा केही कमी कमजोरी हुनु दिएको छैन। हामीले बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योगहरूको नियमित अनुगमन गर्ने गरिएको जनाएको छ। कोरोनाको चाहिँ जुन प्रिकसनका चाहिँ उपायहरू अपनाएर उद्योग गर्नुपर्ने हो, त्यसको हामीले अनुगमन गर्न गएका थियौँ र अनुगमन गरेका उद्योगहरूमा ती प्रिकसन सबैले फलो गरेको अवस्था पाइएको छ। पाटन औद्योगिक क्षेत्रमा सञ्चालनमा रहेका उद्योगहरूले भने श्रमिकलाई उद्योगमै बस्ने व्यवस्था मिलाएका छन्। चाहिँ लोकलहरू 2-3 जना अनि यहीँ सुत्ने चाहिँहरू गरेर खानापिना यहीँ व्यवस्था गर्ने, खाजा पनि यहीँ व्यवस्था गर्ने।
खाना सबै व्यवस्था गर्ने हिसाबमा यहीँभित्र बसेर काम गरिरहेको छौँ। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यान दिई सामाजिक दूरी कायम राख्ने र स्वास्थ्य सावधानीका उपाय अपनाएर सबै उद्योगहरूलाई काम गर्न आग्रह गरिएको छ। समग्रमा हेर्दाखेरि पहिलाभन्दा केही सहज मात्रामा मजदुरहरू श्रमिकहरूको आवत जावत र निर्यातमा पनि राम्रो प्रबन्ध भएको महसुस उद्योगी साथीहरू मार्फत हामीले पाएका छौँ। सरकारले 1/3 कर्मचारी राखेर उद्योग सञ्चालन गर्न भने पनि अझै केही उद्योगहरू सञ्चालनमा आउन भने सकेका छैनन्। अब आर्थिक समाचार। कोरोना भाइरसको महामारीले विश्वभर त्रास बढाइरहेका बेला बुधबार एक कार्यक्रमका बीच जनता प्रसारण तथा प्रकाशन लिमिटेडले अजोड इन्सुरेन्ससँग संस्थामा कार्यरत सबै कर्मचारी एवं संवाददाताहरूको बिमा गर्ने कार्यको थालनी गरेको छ। बिमा सम्बन्धी सम्झौता पत्रमा बुधबार दुवै संस्थाका पदाधिकारीले हस्ताक्षर गरेका छन्। संस्थाले सबै स्थायी कर्मचारीका लागि औषधि उपचार, दुर्घटना र कोरोना सम्बन्धी बिमा गराएको हो भने जिल्ला संवाददाताहरूका लागि दुर्घटना र कोरोना सम्बन्धी बिमा गराएको हो। यो कम्पनीमा कार्यरत कर्मचारी र उसको परिवार, कर्मचारी सहित 6 जना, उसको बुवा आमा, छोराछोरी र श्रीमान श्रीमती 6 जनाको हामीले औषधि उपचार बिमा गरेका छौँ। 50,000 र 1 लाखको जुन दुईटा पोलिसी गर्ने मापदण्ड बनाएको छ, त्यो मध्ये अधिकतम जुन छ त्यसलाई हामीले कोरोना भाइरस सम्बन्धी जुन बिमाको पोलिसी छ त्यो अर्को गर्दैछौँ। संवाददाता हुनुहुन्छ हाम्रो विभिन्न जिल्लाहरूमा, उहाँहरूलाई दुर्घटना बिमा र कोरोना बिमा समेत हामीले गरेको स्थिति छ। संस्थाले 100 स्थायी कर्मचारी र देशैभर 200 कर्मचारीको बिमा गर्ने जनाएको छ। कार्यक्रममा इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत कुमार बहादुर खत्रीले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जनता प्रसारण तथा प्रकाशन लिमिटेडमा कार्यरत सबैका लागि कोरोना सम्बन्धी बिमा, दुर्घटना र औषधि उपचार बिमा गराइएको बताउनुभयो। कोरोनाका लागि PCR टेस्ट गरेर संक्रमण देखिएका सबैका लागि र स्वदेशमा रहेका व्यक्तिले माग दाबी गर्न सक्ने कम्पनीले जनाएको छ। आज हाम्रो MOU भएकोमा चाहिँ हामीले अब स्टाफको कोरोना बिमा गरेका छौँ, त्यसपछि हेल्थ इन्सुरेन्स गरेका छौँ र अनि GPA दुर्घटना बिमा गरेका छौँ र योभन्दा अगाडि हामीले प्रपर्टी बिमा गरेका छौँ र हामीले प्रपर्टी बिमा, मोटर बिमाहरू गरिरहेको छ। इन्सुरेन्सले हाल देशभर मुख्य कार्यालयसहित 39 शाखा र 1 सञ्चय कोष ग्राहक सेवा केन्द्र, 3 वटा काउन्टरबाट सेवा दिइरहेको जनाएको छ। कम्पनीले छिट्टै 3 शाखा विस्तार गर्ने जनाएको छ। कम्पनीले सम्पत्ति, मोटर, इन्जिनियरिङ, सामुद्रिक, कृषि तथा पशुपक्षी एवं विविध क्षेत्रमा सेवा दिँदै आएको जनाएको छ। सम्झौता कार्यक्रममा जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेल, नायब महाप्रबन्धक माधव कार्की, कम्पनी सचिव विष्णु भट्टराई, प्रशासन प्रमुख सनत साक्य, समाचार प्रमुख नारायण भण्डारी, अजोड इन्सुरेन्सका वरिष्ठ प्रबन्धक लक्ष्मण पराजुली लगायतको उपस्थिति रहेको थियो। नेको इन्सुरेन्सले लकडाउनका कारण समस्यामा परेका विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरेको छ। काठमाडौँ महानगरपालिका 29 को सहकार्यमा लकडाउनका कारण खान नपाएका र खाद्यान्न अभाव रहेका करिब 400 विपन्न परिवारलाई राहत सामग्री उपलब्ध गराएको हो। अहिले नेको इन्सुरेन्सको प्रधान कार्यालय यही वडा नम्बर 29 मा भएको कारणले वडा नम्बर 29 बाट रिक्वेस्ट आयो। रिक्वेस्ट आएपछि हामीले चाहिँ यो सहयोग गरेका हौँ। 300-400 जनालाई चाहिँ वितरण गर्नु पर्यो भनेर हामीले चामल, दाल, त्यसै गरी नुन, तेल वितरण गर्ने गरेका छौँ। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले उपत्यकाभित्र कोही भोकै रहनुपर्ने अवस्था आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कोही पनि व्यक्ति भोको रहने कारणले काठमाडौँ छोड्नु पर्दैन, उपत्यका छोड्नु पर्दैन र लकडाउनको अवस्थामा कोही पनि व्यक्ति काठमाडौँमा आउनु पनि पर्दैन। जो जहाँ छ त्यही ठाउँमा सुरक्षित रहने भनेका थियौँ र ल्याउने लग्ने होडबाजी नगरौँ भनेर सम्पूर्ण नेताहरूलाई, सम्पूर्ण मन्त्रीहरू, मान्यहरूलाई पनि अनुरोध गरेका थियौँ। इन्सुरेन्सले यसअघि पनि लकडाउनका कारण उपत्यकामा समस्यामा परेका विद्यार्थी, मजदुर लगायत समस्यामा परेकाहरूलाई खाद्यान्न सामग्री उपलब्ध गराउँदै आइरहेको CEO खड्काले जानकारी दिनुभयो। जनता समाचारमा अब छोटो विश्राम।
अब खेलकुद समाचार। पाकिस्तान क्रिकेट टिमका प्रशिक्षक र मुख्य चयनकर्ता मिसबाह उल हकले नयाँ केन्द्रीय अनुमोदन सूची तयार पारेका छन्। उक्त सूची पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष एहसान मानीलाई अनुमोदनका लागि पठाइएको छ। स्रोतका अनुसार पाकिस्तानलाई च्याम्पियन्स ट्रफी जिताउने कप्तान सरफराज अहमद यस सूचीबाट बाहिरिएका छन्। सरफराज गत वर्षको अनुबन्धमा ए श्रेणीमा परेका थिए। मिसबाहसँगै मुख्य कार्यकारी अधिकृत वासिम खानले पनि सूची तयार गर्न महत्वपूर्ण भूमिका खेलेका छन्। सरफराज बाहेक वरिष्ठ खेलाडी वहाब रियाज र मोहम्मद आमिर पनि यसपटक सूचीबाट बाहिरिएका छन्। सामान्यतः पीसीबीले यो सम्झौताको सूची जुलाईमा प्रकाशन गर्नेछ। स्रोतका अनुसार वहाब, आमिर, फकर जमान, उस्मान सिनवारी र हसन अली जस्ता केही वरिष्ठ खेलाडी नयाँ सूचीबाट बाहिरिएका छन्। उनीहरूलाई नसीम शाह, आबिद अली र मोहम्मद हसनैन जस्ता खेलाडीहरूले प्रतिस्थापित गरेका छन्। पीसीबीले नयाँ खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन्, त्यसकारण उनीहरू केन्द्रीय अनुबन्धन सूचीमा परेको बताएको छ। न्युजिल्यान्डको क्रिकेट बोर्डले अस्ट्रेलियन क्रिकेट बोर्डसँग क्रिकेट खेल्दै क्रिकेट फर्काउने इच्छा व्यक्त गरेको छ। तर कुनै पनि खेलाडीले आइसोलेसन अथवा क्वारेन्टाइनमा बस्न नपर्ने नियम लागू गर्नुपर्ने माग पनि अघि सारेको छ। न्युजिल्यान्ड सरकारले देशमा आइसोलेसन मुक्त यात्राको लागि योजना बनाइरहेको छ। न्युजिल्यान्ड क्रिकेट बोर्डका प्रमुख कार्यकारी डेभिड हवाईले क्रिकेट अस्ट्रेलियाका प्रमुख केभिन रोबर्टन्ससँग दुई देशबीच क्रिकेट खेल्ने योजनाको बारेमा कुरा गरेका छन्। कुरा सकारात्मक भए क्रिकेट सुरु गर्ने राम्रो योजना हुने हवाईले बताइन्। कोरोना भाइरस महामारीका कारण स्थगित अन्डर 17 महिला फुटबल विश्वकप अर्को वर्षको फेब्रुअरीमा भारतमा हुने तय भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले रोकिएको अन्डर 17 महिला विश्वकप भारतमा सन् 2021 को फेब्रुअरी 17 देखि मार्च 7 सम्म गर्ने घोषणा गरेको छ। कोरोना अवस्थालाई अध्ययन गरी भारतमा सो समयमा विश्वकप गर्ने माहौल तयार भइसकेको फिफाले जनाएको छ। यसअघि महिला अन्डर 17 फुटबल विश्वकप यसै वर्षको नोभेम्बर 2 देखि 21 सम्मका लागि निर्धारण गरिएको थियो। तर विश्वव्यापी कोरोना महामारीका कारण गत महिना अप्रिलमा फिफाले विश्वकप स्थगित गरेको थियो। भारतीय खेल मन्त्री किरण रिजुले पनि ट्विटरमा अन्डर 17 महिला विश्वकप भारतमा तोकिएको मितिमा भव्यताका साथ आयोजना गरिने बताए। 16 राष्ट्रको सहभागिता रहने अन्डर 17 महिला विश्वकप फुटबल भारतको 5 शहरमा खेलाइनेछ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरहे बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका अधिकांश भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदलिरहे केही भूभागमा असिना पानी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक बसेको छ। नेपाली भूमि लिपुलेखमा भारतले गरेको सडक निर्माण, कोभिड-19 को संक्रमण लगायतका विषयमा छलफल भएको बताइएको छ। राजनीतिक दलहरूले पनि उच्च स्तरीय वार्ताका माध्यमबाट समस्या समाधान गर्नुपर्ने सुझाव दिएका छन्। आगामी वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले मुलुकको गम्भीरता र जनताको आवश्यकतालाई सम्बोधन गर्न नसकेको सांसदहरूको आरोप छ। अर्थतन्त्र उकास्नेतर्फ सरकारको प्राथमिकता केन्द्रित हुन नसकेको टिप्पणी सांसदहरूको छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले आफ्ना सबै कर्मचारी एवं जिल्ला संवाददाताहरूको बीमा गराएको छ। संस्थाले स्थायी कर्मचारीका लागि औषधि उपचार, दुर्घटना र कोरोना सम्बन्धी बीमा गराएको हो। जिल्ला संवाददाताहरूका लागि भने दुर्घटना र कोरोना सम्बन्धी बीमा गरिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेवस्को र उनकी पत्नी कोरोना संक्रमित पुष्टि भएको छ। यी दम्पतिमा कोरोना संक्रमण पुष्टि भएपछि राष्ट्रपति कार्यालयका 25 भन्दा बढी कर्मचारीहरूलाई क्वारेन्टाइनमा राखिएको छ। पाकिस्तान क्रिकेट टिमका प्रशिक्षक एवं मुख्य चयनकर्ता मिसबाह उल हकले नयाँ केन्द्रीय अनुबन्धन सूची तयार पारेका छन्। स्रोतका अनुसार पाकिस्तानलाई च्याम्पियन्स ट्रफी जिताउने कप्तान सरफराज अहमद लगायत वहाब रियाज र मोहम्मद आमिर पनि यसपटक सूचीबाट बाहिरिएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।